तपाईं ढुक्क भएर दुनियालाई ऐलान गर्नुस् च्यालेन्ज गर्नुस् यो कसैले पनि खोज्न सक्दैन त्यस भए तपाईंको कार्यकाल 5 वर्ष हो मुख्यमन्त्री त 5 वर्ष हो 5 वर्षकै लागि हामी आएको 5 वर्ष सम्ममा तपाईले यहाँ विकास गर्न सक्नुहुन्छ समृद्धि दिन सक्नुहुन्छ एकदम गर्नलाई हामी आएको विश्वको शहरको दाजुमा प्रदेश नम्बर 2 पुग्छ विश्वको दाजुमा पुग्छ कि पुग्दैन तपाई यहाँ हामीले आएको सुशासन दिने हो विकासको विकासलाई उ गर्ने हो हाम्रो तर्फबाट आफ्नो स्रोत र साधनले हामी प्रयास गरेका छौ कि छैनौ त्यो महत्त्वपूर्ण कुरा त्यसै मधेसी जनताको कुरा गर्दाखेरि उनीहरूले अधिकार पनि पाइसकेका छन् तपाईलाई थाहा छ केन्द्रले शासन गर्दै आएको सरकारहरूले गर्न नसकेर हामीले गर्न खोजेको हो नि त त्यसमा भ्रमणको कुरा गरौ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई तपाईहरु कसरी स्वागत गर्दै हुनुहुन्छ त्यसको स्वरूप हामी हामी उहाँलाई यो प्रदेशमा सार्वजनिक बिदा दिएर सबैलाई यो प्रदेशमा सबै जिल्लाका जनताहरूलाई जनकपुरमा नागरिक अभिनन्दन गर्न आउनुस् यो प्रदेशको मुहार फेरिने हामी चाहिँ अभियानमा लागेका छौ यो प्रदेशलाई कसरी विकास गर्न सकिन्छ त्यो योजना बनाएर हामी अगाडि बढेका छौ र हामी चाहिँ हामी यो मधेस भनेको अतिथि देव भवको ठाउँ हो यो माता जानकीको यो सहर अतिथि देव भवको ठाउँ हो हामी अतिथिलाई सत्कार गर्नका लागि तयार छौ र यो प्रदेशलाई हामी चाहिँ अगाडि बढाउनको लागि यो सम्पन्नताको लागि यो प्रदेशको विकासको लागि हामी चाहिँ तपाईहरु आउनुस् एकजुट भएर चाहिँ ऐलान गरौ भनेर हामी बोलाएका छौ त्यसमा कति लाख जनता उतार्न सक्नुहुन्छ हामी लाखौं सुन्नुस् 56 लाख 54 लाख जनता छ हामी सुन्नुस् जनसंख्या कुरा गर्दाखेरि ती सबै नागरिकहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिनन्दनमा आउँछन् अब सबै आउँछन् कि आउँदैन सुन्नुस् सबै आउँछन् कि आउँदैन त्यो कुरा मलाई थाहा छैन जनताको समर्थन हुन्छ भारतीय प्रधानमन्त्री सबै आउँछन् कि आउँदैन त्यो कुरा मलाई थाहा छैन तर हामी लाखौं जनताहरू उतार्ने हामी चाहिँ प्रतिबद्धताका साथ लागेका छौं जनतालाई आह्वान गरेका छौं र यी भारतीय प्रधानमन्त्री महामहिम श्री मोदी जी आउँदाखेरिका यहाँ लाखौं जनताहरू यो प्रदेशका आउँछन् र उहाँको चाहिँ अभिनन्दन गर्छ त्यसबाट तपाई सँगसँगै नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागत गर्दै हुनुहुन्छ एकदम गर्छु किनभने हाम्रा हामी यो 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 तराई यो जुन मधेसको कुरा गरिराख्नु भएको छ यो प्रदेशको कुरा गरिराख्नु भएको छ यो प्रदेश भनेकै यो देशको अभिनङ्ग हो केपी शर्मा ओली भनेका हाम्रा देशका प्रधानमन्त्री उनी सम्मानीय हुन् उनीलाई सम्मान गर्नुपर्छ हामी उहाँको पनि सम्मान गर्छौं भोलि भारतीय प्रधानमन्त्रीलाई जसरी तपाईँले सम्मान गर्दै हुनुहुन्छ त्यसै गरी नेपालको प्रधानमन्त्रीको सम्मान गर्न सक्छौँ हामी सम्मान गर्न तयारै छौँ नि हामी जानकी मन्दिरमा उहाँ बस्नुहुन्छ म खुद गएर आफै प्रदेशको मुखियाले गएर उहाँ सम्मान गरेर त भइहाल्यो नि त सम्मान भएन त त्यसो भए अब नेपालको प्रधानमन्त्रीलाई प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले स्वागत गर्नुभयो उहाँको एजेन्डामा तपाईँको सहमति छ सहमति त छ नि त देशको शान्ति सुरक्षा विमति छैन तपाईँ नेपालका प्रधानमन्त्रीसँग प्रदेश नम्बर 2 का मुख्यमन्त्रीको विमति छैन विमति भनेको एजेन्डामा विमति छैन हैन विमति भनेको के तपाईँ भन्नुहुन्छ विमति भनेको हाम्रा देशका प्रधानमन्त्री हुन् हामी हाम्रा देशकै केपी शर्मा ओली प्रधानमन्त्री भएकोले उहाँले सम्मान गर्नु भनेको हामी यसमा त म चाहिँ गर्व ठान्छु यसमा तपाईँ भोलि भव्य रूपमा नेपालको प्रधानमन्त्रीको अभिनन्दन गर्दै हुनुहुन्छ अभिनन्दन गर्ने त मोदीजीलाई हामी अभिनन्दन गर्दैछौँ उहाँले अभिनन्दन थोरै गरिरहेको छ हामी म त प्रदेशको मुखिया गएर एक्लै उहाँलाई मन्दिरमा चाहिँ पूजा गर्ने स्थलमा उहाँले सम्मान गर्दैछ नि प्रदेशको मुखिया गइसकेपछि भयो नि त प्रदेश प्रमुख उहाँ गइराख्नु भएको छ मोदीजीको त खास त जानकीजीलाई दर्शन गर्न आउने अभियान त हो नि त्यसपछि अगाडिको कुरा हो उहाँको जहाँसम्म त्यसमा जानकी मन्दिरमा चाहिँ कसरी पूजा हुँदैछ भन्नुहोस् जानकी मन्दिरमा उहाँ के अरे खास गरेर जनकपुर एयरपोर्टमा ओर्लिसकेपछि उहाँ सिधै चाहिँ जानकी मन्दिरमा त्योभन्दा पहिले यो म चाहिँ त्यहाँ चाहिँ पुग्नुपर्छ प्रदेश प्रमुख त्यहाँ पुग्नु हुनेछ जानकी मन्दिरमा त्यो जानकी मन्दिरमा त्यहाँ पुग्दाखेरिको अवस्थामा त्यहाँ ओलीजी हुनुहुनेछ यहाँ मोदीजी आइसकेपछि हामी उहाँलाई हामी चारजना पाँचजना जति हामी उहाँलाई मन्दिरमा उहाँलाई रिसिभ गर्ने हो उहाँलाई स्वागत गर्ने हो वेलकम गर्ने हो त्यसपछि मोदीजी भित्र गएर पूजा गर्नुहुन्छ त्यसपश्चात हामी चाहिँ बसेर हामी चाहिँ उहाँ मोदीजी समेत गरेर होल्डिङ रुम बनाएको छ त्यहाँ हामी बस्छौँ त्यसपछि उहाँहरू चाहिँ अब यहाँबाट जुन अयोध्या गइरहेको छ बस त्यसलाई फ्ल्याग अप गर्ने हो उहाँहरू त्यसपछि एक एक मिनट जति एक दुई मिनट ओलीजी बोल्नुहुन्छ एक दुई मिनट मोदीजी बस्ने चाहिँ अब प्रयोग
त्यसपछि नागरिक अभिनन्दनमा भारतीय प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ। त्यसपछि नागरिक अभिनन्दनमा उहाँ थ्याङ्क यू सो मच मुख्यमन्त्रीजी धन्यवाद।